नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज म तपाईहरु समक्ष युनिट 3 अर्थात कम्प्लेक्स नम्बरको न्यूमेरिकल पार्ट लिएर उपस्थित भएको छु। युनिट 3 कम्प्लेक्स नम्बर्स न्यूमेरिकल पार्ट है, न्यूमेरिकलको पार्ट 1 तपाईहरु समक्ष छु म इन्द्रमणि ढकाल। अब हामी पहिलो न्यूमेरिकल तिर अगाडि बढौं। एक्जाम्पल नम्बर 1 मा रहेको क्वेशन छ एक्सप्रेस इन द सिंगल अर्डर पेयर फर है, भनेको हामीले अब सिंगल अर्डर पेयरको फर्ममा राख्न पर्यो रे। कसलाई भन्दाखेरि ल क्वेशन नम्बर 1 मा छ हाम्रो 1,0 टु द पावर 50। सेकेन्ड नम्बर क्वेशन छ हाम्रो 0,1 टु द पावर 100 है त। यसलाई हामीले सिंगल अर्डर पेयरको फर्ममा आइदर 1,0 हुन सक्छ, 0,1 हुन सक्छ हैन, -1,0 हुन सक्छ, 0,-1 हुन सक्छ। त्यो फर्ममा हामीले एक्सप्रेस गर्नु पर्यो। यसलाई सिंगल अर्डर पेयरको फर्ममा यो पावर हटाएर भन्नु खोजे है त यसले। जस्तै अब हामी क्वेशन नम्बर 1 तिर अगाडि बढौं। पहिला वी हैव 1,0 टु द पावर 50। अब हामीलाई थाहा छ 1,0 यसलाई हामीले यो त अर्डर पेयर फर्ममा छ हैन, यसलाई हामीले अहिले कम्प्लेक्स नम्बरको फर्ममा लेख्यो भने यो भनेको 1 रियल पार्ट, 0 भनेको इमेजिनेरी पार्ट छैन यहाँनिर 0 आई है। त्यही भएर यसलाई हामीले 1 नै लेख्न पाइन्छ। 1,0 भनेको 1 कसरी भन्दाखेरि यो 1,0 भनेको 1 प्लस 0 आई र 0 आई त नलेखे पनि भइहाल्यो। यो 1 भनेपछि 1,0 भनेको हाम्रो कति रहेछ भ्यालु 1 है। भनेपछि 1 टु द पावर 50। 1 को पावर 50 है, हामीले 1 को जति पनि पावर पोजिटिभ पावर भयो भने त्यसको भ्यालु 1 नै हुन्छ भनेको थियौ नि हामीले हैन है। भनेपछि हामीलाई 1 को पावर जति भयो पनि पोजिटिभ भ्यालु भयो भने इट्स भ्यालु इज 1 है त। अब 1 भन्ने बित्तिकै अब यसलाई फेरि हामीले के गर्नु पर्यो, ल यो 1 लाई यो 1,0 लाई 1 लेखे जस्तै अब 1 को ठाउँमा हामीले 1,0 लेख्न पाइन्छ। भनेपछि अब सिंगल अर्डर पेयरको फर्ममा हामीले कसरी एक्सप्रेस गर्यो यो 1,0। यसलाई नै भन्छ सिंगल अर्डर पेयर फर्म है त। अब हामी जान्छौं सेकेन्ड क्वेशन है त। सेकेन्ड क्वेशन छ 0,1 टु द पावर 100। यो हाम्रो क्वेशन छ 0,1 टु द पावर 100 है त। अब 0,1 यहाँ जस्तै 1,0 लाई हामीले 1 प्लस 0 आई लेखे जस्तै 0,1 लाई हामीले 0 प्लस 1 आई लेख्न सकिन्छ। हेर्दै 0,1 इक्वल टु 0 प्लस 1 आई। 0 त अब गइहाल्यो, 1 आई भनेको आई मात्रै भइहाल्यो है। त्यही भएर यसलाई हामीले आई को पावर 100 लेख्न पाइयो। अब यो आई को पावर 100 लेख्ने बित्तिकै अब हामीलाई के हुनु पर्यो भन्दाखेरि आई को पावर जति आए पनि मैले अगाडिपट्टि पावर्स अफ आई भनेर एउटा लेक्चरमा मैले तपाईहरुलाई गराएको थिएँ। आई को पावर जति भयो भने त्यसको भ्यालु हामीले निकाल्न सकिन्छ। बस त्यसलाई हामीले के गर्नुपर्छ, आई स्क्वायर को पावरमा स्प्लिट गर्नुपर्छ हामीले है त। त्यसैले यसलाई आई को पावर 100 लाई हामीले आई स्क्वायर को पावर 50 लेख्न मिल्छ नि हैन। जस्तै आई स्क्वायर को पावर 50 भनेको 52 जा 100 आई को पावर 100 भइहाल्यो नि हैन। त्यही भएर अब हामीलाई किन यो यसको फर्ममा लगेको भन्दाखेरि हामीलाई थाहा छ आई स्क्वायर को भ्यालु -1 हो भनेर है त। त्यसो भए कति हुने भयो, आई स्क्वायर को भ्यालु -1 टु द पावर 50। अब -1 को पावर 50, अब यसमा चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि अब यहाँ ध्यान दियो है त। जस्तै हामीले -1 को पावर अस्ति नै पनि मैले भनेको थिएँ, जस्तै -1 को पावर n है। n भनेको हाम्रो यो इभन छ कि है, इभन छ कि अड छ भनेर हामीले हेर्ने। यदि इभन छ भने -1 को पावर 1 नै हुन्छ n। यदि इभन छ भने है -1 को पावर n, यदि अड छ भने है, अड छ भने हाम्रो के हुन्छ -1 हुन्छ। भनेपछि अहिले हाम्रो यहाँ के भयो भन्दाखेरि -1 को पावर 50, 50 भनेको त इभन हो नि हैन। त्यसकारण यसको भ्यालु कति भयो त 1 भयो है त, पोजिटिभ 1। इभन हुँदा 1, अड हुँदा -1 है त। अब 1 लाई पनि अघि जस्तै हामीले 1 लाई अघि 0 1,0 लेखे जस्तै फेरि यसलाई पनि 1,0 लेख्न पाइयो। अब हामीले यसलाई 1,0 को पावर टु द पावर 50, 0,1 टु द पावर 100 लाई हामीले के गर्यो सिंगल अर्डर पेयरको फर्ममा हामीले राख्यो है त। अब एक्जाम्पल नम्बर 2 को क्वेशन छ एक्सप्रेस द फलोइङ कम्प्लेक्स नम्बर इन द फर्म अफ a प्लस आइबी। दिएको कम्प्लेक्स नम्बरलाई हामीले a प्लस आइबी को फर्ममा लेख्नु पर्यो। यो न्युमेरेटर डिनोमिनेटरको फर्ममा छ अहिले है, फ्र्याक्सनल फर्ममा छ p बाइ q को फर्ममा। यसलाई हामीले यो फर्ममा a प्लस आइबी को फर्ममा मात्रै राख्नु पर्यो। अब यस्तो कन्डिसन क्वेशन हामीलाई धेरै ठाउँमा हामीलाई प्रयोग हुन्छ। यो a प्लस आइबी को फर्ममा कसरी एक्सप्रेस गर्ने त गिभन क्वेशनलाई भन्ने कुरा हामीले एकदमै जान्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि अब हामीले यस्तो कन्डिसनमा हामीले गिभन यो कम्प्लेक्स नम्बरलाई हामीले z लेट गरौँ। लेट z इक्वल टु 5 प्लस 2i अपन -1 प्लस √3i। अब यसलाई हामीले a प्लस आइबी को फर्ममा कन्भर्ट गर्दैछौँ भने हामीले जहिले पनि यसको डिनोमिनेटरलाई, डिनोमिनेटर भने त बुझिन्छ नि हैन, यो -1 प्लस √3i, डिनोमिनेटरलाई हामीले अथवा डिनोमिनेटरको कम्प्लेक्स कन्जुगेटले न्युमेरेटर डिनोमिनेटर दुईटैलाई मल्टिप्लाई गर्ने।
-1 प्लस √3i को कम्प्लेक्स कन्जुगेट कति हो भन्दाखेरि -1 माइनस √3i होइन त। अब हामीले के गर्ने भन्दाखेरि 5 प्लस 2i जस्ता त्यस्तै -1 प्लस √3i एज इट इज। अब हामीले यो -1 प्लस √3i को कम्प्लेक्स कन्जुगेट भनेको -1 माइनस √3i ले न्युमेरेटर डिनोमिनेटर दुईटालाई मल्टिप्लाई गरौँ। अब हाम्रो प्रोसेस भनेको मल्टिप्लाई गर्ने मात्रै हो, अरू केही पनि छैन। अब हामीले 5 प्लस 2i इन्टु -1 माइनस √3i, तल हाम्रो के फर्मुला गयो -1 प्लस √3i -1 माइनस √3i भनेको a प्लस b इन्टु a माइनस b को फर्ममा गयो। के फर्मुला आयो a स्क्वायर माइनस b स्क्वायर। a भनेको -1 छ, b भनेको √3i छ, -1 स्क्वायर माइनस √3i को होल स्क्वायर है त। अब हामी मल्टिप्लाई गरौँ, यहाँ माथि हेरौँ त ल। 5 इन्टु -1 गर्दा -5 भयो, 5 इन्टु माइनस √3i गर्दा -5 √3i भयो, यो प्लस 2i इन्टु -1 गर्दा -2i भयो, यो प्लस 2i इन्टु माइनस √3i गर्दाखेरि प्लस माइनस माइनस अनि 2 √3i स्क्वायर, i इन्टु i स्क्वायर भयो होइन। अब हामीले यसमा के गर्ने भन्दाखेरि यो i स्क्वायरको भ्यालु रिप्लेस गर्ने अनि यो i दुईटा i भएको ठाउँबाट हामीले के गर्ने i कमन लिने। भनेपछि के भयो त भन्दाखेरि यो -5 यो i स्क्वायरको भ्यालु हामीलाई थाहा छ नि -1 हो होइन। -2 √3 इन्टु -1 गर्दा माइनस यो प्लस माइनस र यो माइनस गर्दा प्लस हुन्छ, भनेपछि प्लस 2 √3 भयो क्या है। किन i स्क्वायरको भ्यालु -1 हो नि त, त्यही भएर यो -1ले गर्दा यो -2 √3लाई के बनायो प्लस 2 √3 बनायो होइन त। प्लस यो हामीले यहाँ प्लस किन राखेको भन्दाखेरि हामीलाई a प्लस ib को फर्ममा एक्सप्रेस गर्नु भनेको छ है। तर अहिले हामीले यो दुईटाबाट हामीले माइनस कमन नलिने, के गर्ने यो दुईटाबाट प्लस राखिदिउँ भनेपछि यहाँ अनि i कमन लियो, i कमन लिएपछि के हुन्छ यहाँ -5 √3 -5 √3 -2 है। यदि यहाँ हामीलाई a माइनस ib को फर्ममा एक्सप्रेस गर भनेको भए हामीले यहाँ माइनस कमन लिन्थ्यौँ है। अहिले हामीलाई a प्लस ib को फर्ममा एक्सप्रेस गर्नुपर्ने भएको भएर हामीले यहाँ प्लस नै राखेको छ है त। अनि यो तल 1 यो i स्क्वायरको भ्यालु -1 राख्दा माइनस र यो प्लस गर्दा यो माइनस गर्दा +3 भयो, 1 + 3। अब यो 1 + 3 भनेको कति भयो त भन्दाखेरि 4 भयो होइन। यो डिनोमिनेटर 4 भयो। अब यसलाई हामीले के गरौँ स्प्लिट गर्ने, छुट्याइदिने क्या है। -5 + 2 √3 भनेको यो हाम्रो रियल पार्ट हो, रियल पार्ट डिभाइड बाई 4 प्लस इमेजिनेरी पार्ट भनेको -5 √3 -2/4 अनि यो i। अब हाम्रो हेर त ल यो पुरै a भयो है। यो हाम्रो के छ भन्दाखेरि यो पुरै अहिले यो यति पुरै यो अहिले के हो हाम्रो यो दिस इज a है त, यो a हो, यो के भयो b छ है त, a यो भनेको b भयो। त्यही भएर a प्लस यहाँ बिचमा प्लस पनि छ है, a प्लस अनि i अनि b, ib को फर्ममा हामीले विच इज इन द फर्म अफ a प्लस ib भनेर लास्टमा लेख्न नबिर्सिने है त। जस्तो जहिले पनि हामीले बिचमा यहाँ प्लसको फर्ममा लिएर आउने, यदि a प्लस ib भनेको छ भने माइनस भन्यो भने यदि a माइनस ib को फर्ममा एक्सप्रेस गर्नुहोस् भन्यो भने यहाँ माइनस राखिदिने, अरू केही पनि छैन है त। एकदम सिम्पल छ। यस्तो फर्मेटमा जहिले पनि a प्लस ib को फर्ममा एक्सप्रेस गर्ने बेलामा यहाँ हामीलाई a प्लस b होल स्क्वायर होस्, दुईटा कम्प्लेक्स नम्बरहरू एक आपसमा मल्टिप्लाई गरेको होस् होइन, केही होइन, के गर्नु पर्ने मल्टिप्लाई गर्ने फर्मुला लगाइदिने। कोही कुनै a प्लस b a माइनस b को फर्ममा हुनसक्छ, कुनै a प्लस b होल क्युब हुनसक्छ, कुनै a माइनस b होल क्युब हुनसक्छ होइन, कुनै दुईटा कम्प्लेक्स नम्बरहरू एक आपसलाई मल्टिप्लाई गर्ने हुनसक्छ। यहीँ जस्तै 5 + 2i को होल स्क्वायर अपन -1 प्लस √3i बाई i को होल स्क्वायर हुनसक्छ। होल स्क्वायर भयो भने के गर्ने पहिला होल स्क्वायर फर्मुला खोल्ने अनि यो फर्मेटमा लिएर आउने अनि यो फर्मेटलाई फेरि यसै गरी कन्जुगेट लगाउने अनि के हुन्छ त भन्दाखेरि हाम्रो a प्लस ib फर्मेटमा जान्छ। त्यही भएर p/q को फर्ममा यदि कुनै पनि कम्प्लेक्स नम्बर छ भने जहिले पनि त्यसमा डिनोमिनेटरको कम्प्लेक्स कन्जुगेटले यसरी मल्टिप्लाई गर्ने है त। अब इक्जाम्पल नम्बर 3 को क्वेसन छ फाइन्ड द कन्जुगेट अफ द फलोइङ कम्प्लेक्स नम्बर। हामीले कम्प्लेक्स कन्जुगेट भनेर अगाडि पढिसकेका छौँ। कम्प्लेक्स कन्जुगेट भनेको के हो भन्दाखेरि यदि a प्लस ib को फर्ममा छ भने त्यसको कम्प्लेक्स कन्जुगेट भनेको a माइनस ib हुन्छ। भनेको इमेजिनेरी पार्टको हामीले साइनलाई के गर्छौँ चेन्ज गर्छौँ, प्लस छ भने माइनस, माइनस छ भने प्लस। हामीसँग अहिले के छ यहाँ 1 + i प्लस i स्क्वायर प्लस i क्युब प्लस i टु द पावर 4 छ। यसको हामीले कम्प्लेक्स कन्जुगेट पत्ता लगाउने है त। पहिला सुरुमा यसलाई हामीले के गरौँ यसलाई सिम्प्लिफाई गरौँ। हियर हामीसँग के छ भन्दाखेरि z इक्वल टु यसलाई हामीले अहिले z लेट गरौँ, z इक्वल टु 1 + i प्लस i स्क्वायर प्लस i क्युब प्लस i टु द पावर 4। 1 एज इट इज भइहाल्यो है, 1 यो i पनि एज इट इज राख्ने, i स्क्वायरको भ्यालु -1 छ हामीले यसलाई राखिदिने, i क्युबको भ्यालु छैन त्यही भएर यसलाई स्प्लिट गर्ने, i स्क्वायर इन्टु i गर्न मिल्छ, i पावर 4 लाई हामीले i स्क्वायर इन्टु i स्क्वायर गर्न मिल्छ अथवा i स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ है त। त्यही गर्ने
1 को 1 i को i स्क्वायर को भ्यालु -1 i क्यूब भनेको i स्क्वायर इन्टु i पावर 4 भनेको i स्क्वायर इन्टु i स्क्वायर। अब फेरि यो i स्क्वायर र यो दुईटा i स्क्वायर को पनि भ्यालु हालौ है त। कति हुन्छ यो 1 को 1 प्लस i अनि यो प्लस माइनस -1 भयो अनि यो प्लस हैन त i स्क्वायर भनेको -1 i को i प्लस i स्क्वायर भनेको -1 यो i स्क्वायर भनेको नि -1 यो माइनस माइनस के भयो त भन्दाखेरि प्लस भयो है। अनि यो माइनसले प्लसलाई माइनस बनायो भनेपछि के भयो त यो 1 यो i यो -1 भयो यो प्लस माइनस माइनस i छ यहाँ है -1 इन्टु i भनेको i हुन्छ अनि प्लस अनि 1 इन्टु 1 भनेको 1 भइहाल्यो है। अब हाम्रो के भयो त यहाँनिर है यो 1 र यो 1 एक आपसमा क्यान्सल भयो यो i र यो i पनि एक आपसमा क्यान्सल भयो बाँकी रह्यो के त भन्दाखेरि यो 1 मात्रै बाँकी रह्यो हैन 1 1 भनेको त एउटा रियल नम्बर हो नि त। अस्ति नै हामीले कन्जुगेटको प्रपर्टीमा के भनेको भन्दाखेरि कुनै पनि यदि रियल नम्बर छ भने त्यसको कम्प्लेक्स कन्जुगेट आफू नै हुन्छ। जस्तै z इक्वल टु यो भनेको त 1 भनेको 1 प्लस 0i हो नि त हैन। अब 1 प्लस 0i लेख्नु र नलेख्नुमा के फरक छ अनि त्यसको कम्प्लेक्स कन्जुगेट भनेको 1 माइनस 0i अब माइनस 0i पनि लेख्नु र नलेख्नुमा केही फरक छैन। नाउ द कम्प्लेक्स कन्जुगेट अफ z इक्वल टु 1 प्लस 0i है त यो 1 मात्रै भनेको 1 प्लस 0i हो त्यो भनेको z बार है त इज इक्वल टु 1 माइनस 0i इज इक्वल टु त्यो भनेको नि 1 नै भ्यालु त्यो एउटा 1 को यो हाम्रो सबै यो दिएको छ नि यो 1 प्लस i स्क्वायर प्लस i क्यूब प्लस i पावर 4 को कम्प्लेक्स कन्जुगेट कति रहेछ भन्दाखेरि 1 निक्ल्यो है त। अब यस्तै गरेर हामीले यसको जस्तै मानौ कम्प्लेक्स कन्जुगेट निकाल्नु पर्यो भने के गर्ने त ल 3 प्लस 4i अपन 4 माइनस 3i को कम्प्लेक्स कन्जुगेट निकाल्नु पर्यो भने पहिला अघि जस्तै यो 4 माइनस 3i लाई हामीले के गर्ने रेसनलाइज अथवा हामीले यसको कम्प्लेक्स कन्जुगेटले हामीले यसलाई मल्टिप्लाई गर्ने है त। जस्तै हाम्रो 4 माइनस 3i छ नि अब यसले हामीले 4 माइनस 3i ले के गरौँ भन्दाखेरि न्युमेरेटर डिनोमिनेटर दुईटैलाई हामीले मल्टिप्लाई गरौँ। जस्तै इक्जाम्पलको लागि हेर्नु यहाँ तपाईहरुले है 3 प्लस 4i हैन अपन 4 माइनस 3i छ है इन्टु अब हामीले के गर्ने 4 प्लस 3i है होल अपन 4 प्लस 3i ले मल्टिप्लाई गर्ने र यसलाई लास्टमा हामीले अघि जस्तै a प्लस ib को फर्ममा एक्सप्रेस गर्ने है। यो फर्ममा एक्सप्रेस गरिसकेपछि अनि बल्ल यसको हामीले के गर्छौं कम्प्लेक्स कन्जुगेट निकाल्छौं है त। यस्तो खाले क्वेशनहरु अलि ध्यान दिएर हेर्नु पर्यो। अब हाम्रो इक्जाम्पल नम्बर 4 मा रहेको क्वेशन छ फाइन्ड द मल्टिप्लिकेटिभ इन्भर्स अफ √3 प्लस 7i √3 प्लस 7i को हामीले मल्टिप्लिकेटिभ इन्भर्स पत्ता लगाउने। अब मल्टिप्लिकेटिभ इन्भर्स भने त तपाईहरुलाई थाहा छँदैछ हैन कुनै दुईटा कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई गर्दा यदि 1 हुन्छ भने त्यसलाई हामीले त्यसको मल्टिप्लिकेटिभ इन्भर्स भनिन्छ के। जस्तै √3 प्लस 7i सँग केलाई मल्टिप्लाई गर्यो भने 1 हुन्छ त कुन कम्प्लेक्स नम्बरलाई। त्यही भएर अब यसको निकाल्ने तरिका सजिलो छ है त। अब के गर्ने भन्दाखेरि here z इक्वल टु √3 प्लस 7i देन इट्स मल्टिप्लिकेटिभ इन्भर्स इज अब के गर्ने भन्दाखेरि यसलाई z को पावर -1 भनेको यो लिएर z र z को पावर -1 मल्टिप्लाई गर्नुस् 1 हुन्छ हैन। त्यही भएर z को पावर -1 भनेको 1/z लेख्न मिल्यो 1 को 1 छ z भनेको √3 प्लस 7i छँदैछ। अब यो √3 प्लस 7i को हामीले के गरौँ अघि जस्तै कम्प्लेक्स कन्जुगेटले फेरि मल्टिप्लाई गरौँ है त। गरेपछि के हुन्छ है √3 - 7i अपन √3 - 7i √3 - 7i ले 1 लाई मल्टिप्लाई गर्दा √3 - 7i डिनोमिनेटरमा के हुन्छ है a प्लस b इन्टु a माइनस b को फर्ममा गयो है। भनेपछि के लेख्न मिल्यो a स्क्वायर माइनस b स्क्वायर a भनेको √3 को होल स्क्वायर माइनस 7i को होल स्क्वायर माथि √3 - 7i एज इट इज √3 को स्क्वायर गर्दा यो स्क्वायर र रुट क्यान्सल भयो 3 मात्रै भयो माइनस 7 को स्क्वायर 49 i को स्क्वायर भने i स्क्वायर। अब यो i स्क्वायर को भ्यालु हाल्दियौ कति हुन्छ भन्दाखेरि i स्क्वायर को भ्यालु हाल्दा i स्क्वायर भनेको -1 त्यही भएर -1 इन्टु -49 गर्दा +49 भयो 3 + 49 भनेको हाम्रो कति हुन्छ त 52। अब यसलाई छुट्याइदिउँ है त छुट्याउँदा कति हुन्छ √3/52 -7/52i है त √3/52 माइनस यो बीचमा माइनस भएको भएर माइनस आयो 7/52 अनि i दिस इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ √3 प्लस 7i। अब √3 प्लस 7i लाई र √3/52 माइनस 7/52i लाई हामीले मल्टिप्लाई गर्यो भने 1 निक्लिन्छ है त। अब इक्जाम्पल नम्बर 5 मा रहेको क्वेशन छ फाइन्ड द मोडुलस अफ द कम्प्लेक्स नम्बर। अब मोडुलस निकाल्न भने पनि हामीलाई अघि जस्तै कम्प्लेक्स कन्जुगेट निकाल्न भने पनि पहिला सुरुमा त्यो है न्युमेरेटर डिनोमिनेटरको फर्ममा छ भने त्यो a प्लस ib अपन a प्लस ib कै फर्ममा हुनुपर्छ। जस्तै यदि कुनै पनि क्वेशन है त कुनै पनि क्वेशन हाम्रो अब डिनोमिनेटरमा केही पनि छैन न्युमेरेटर मात्रै छ भने त्यसलाई जहिले पनि a प्लस ib को फर्ममा एक्सप्रेस गर्ने।
तर यदि कुनै पनि फर्म p/q को फर्ममा छ भने यदि त्यसलाई मोडुलस निकाल्न परे पनि कम्प्लेक्स कन्जुगेट निकाल्न परे पनि त्यसलाई पहिला a + ib है कम्प्लेक्स कन्जुगेट निकाल्न पनि अनि a + ib यो फर्मेटमा नलइकन पहिला हामीले के गर्न सकिदैन कम्प्लेक्स कन्जुगेट पनि निकाल्न सकिदैन मोडुलस पनि निकाल्न सकिदैन अब कम्प्लेक्स कन्जुगेट निकाल्न त पहिला यो फर्ममा लगेर अनि फेरि के गर्नु पर्यो त्यसपछि डिनोमिनेटरलाई रेसनलाइज गर्ने अथवा यसको कम्प्लेक्स कन्जुगेट मल्टिप्लाई गर्ने हैन तर यदि मोडुलस निकाल्नु भनेको छ भने पहिला हो यो फर्मेटमा a + ib अपन a + ib को फर्ममा लैजाने अनि बल्ल हामी के गर्छौं भन्दाखेरि अनि बल्ल हामी मोडुलस निकाल्छौं हामीले मोडुलस निकाल्ने फर्मुला त हामीले अगाडि गरिसकेका छ हामीसँग थाहा पनि छ है मोडुलस निकाल्ने फर्मुला के हो भन्दाखेरि √x² + y² त्यसको लागि त पहिला के हुनु पर्यो भन्दाखेरि a + ib को फर्ममा जानु पर्यो नि हैन अब हामी त्यही भएर के गर्छौं भन्दाखेरि यहाँ भएको यो जुन कम्प्लेक्स नम्बर छ माथि a 7 + 1 + 7i ठीक छ तल यो 2 - i को होल स्क्वायर छ पहिला यसलाई होल स्क्वायर फर्मुला खोलेर अलि सिम्पल फर्ममा a + ib फर्ममा राखौं लेट z = 1 + 7i अपन 2 - i होल स्क्वायर है त अब हामी के गरौँ 1 + 7i लाई केही पनि नगर्ने तल a - b को होल स्क्वायर फर्मुला खोलौं है त के हुन्छ a² - 2ab + b² a भनेको 2 छ b भनेको 1 छ i छ है त 2² - 2 * 2 * i + i². अब हामी यो i² को भ्यालु हाल्दियौ कति हुन्छ भन्दाखेरि i² को भ्यालु -1 हुन्छ 2² भनेको 4 - 2 * 2 * i भनेको 4i भइहाल्यो अब यो 4 र -1 गर्दा कति हुन्छ 3 हुन्छ हैन यो माथिको 1 + 7i एज इट इज 1 + 7i एज इट इज 4 - 1 गर्दा 3 भयो -4i हो अब बल्ल यो फर्मेट आइसकेपछि यसको हामीले मोडुलस निकाल्न सकिन्छ है त अब हामी के गरौँ टेकिङ मोडुलस अन बोथ साइड्स दुवैतर्फ हामीले के गरौँ मोडुलस लियौं कुनै कुनै बुकमा के पनि गरेर हुन्छ भन्दाखेरि यसरी निकालिसकेपछि फेरि यसको यो 3 - 4i को कम्प्लेक्स कन्जुगेटले न्युमेरेटर डिनोमिनेटरमा मल्टिप्लाई गरेर a + ib फर्ममा एक्सप्रेस गरेर अनि लास्टमा बल्ल मोडुलस निकाले पनि देखिन्छ त्यो भनेको अलि लामो हुन्छ यसरी गर्दा पनि हुन्छ हामीले है त यसरी टेकिङ मोडुलस अन बोथ साइड्स गर्यो भने के हुन्छ यतापट्टि z को मोडुलस = 1 + 7i अपन 3 - 4i हामीसँग हो यो मोडुलस अफ z/w होल मोडुलस अफ z/w को हामीसँग फर्मुला छ नि हैन के छ भन्दाखेरि होल मोडुलस अफ z1/z2 भयो भने त्यसलाई हामीले मोडुलस अफ z1 अपन मोडुलस अफ z2 लेख्न पाइन्छ यदि हामीसँग यो फर्मुला हुँदैन थियो भने यदि यो प्रपर्टी अफ मोडुलस थिएन भने हामीले यसमा के गर्नु पर्थ्यो भन्दाखेरि त्यसै गरेर कम्प्लेक्स कन्जुगेट डिनोमिनेटरको 3 - 4i को कम्प्लेक्स कन्जुगेटले न्युमेरेटर डिनोमिनेटरमा मल्टिप्लाई गरेर a + ib फर्ममा एक्सप्रेस गरेर अनि मात्रै हामीले बल्ल लास्टमा मोडुलस लिनु पर्थ्यो तर हामीसँग यो फर्मुला छ नि त यो प्रपर्टिज अफ मोडुलस हामीसँग छ त्यसकारणले के गरौँ यो मोडुलस छुट्याइदिउँ 1 + 7i को होल मोडुलस डिवाइड बाइ 3 - 4i को होल मोडुलस है यो मोडुलसलाई न्युमेरेटर डिनोमिनेटरमा छुट्याइयो यो फर्मुला अनुसार है त अब हामीले के गरौँ मोडुलसको फर्मुला लगाइदिउँ हामीसँग मोडुलसको फर्मुला के छ है मोडुलस अफ z है यदि a + ib को मोडुलस निकाल्न पर्यो भने हामीले के भने पढाएको थियौं जस्तै a + ib को मोडुलसको फर्मुला के हो √a² + b² हैन त अब त्यही गर्ने यहाँ अहिले यसमा हाम्रो के छ भन्दाखेरि ल यो a भनेको 1 छ b भनेको 7 छ त्यही भएर 1² + 7² यसमा डिनोमिनेटरमा a² भनेको a 3² प्लस b भनेको यहाँ नझुकिनु एकदमै -4 छ है यहाँ यदि प्लस भइदिएको भए चाहिँ 4 मात्र लेखिन्थ्यो हामीले यहाँ माइनस भएको भएर हामीले -4 कै होल स्क्वायर गर्यो किन यसको इमेजिनेरी पार्ट भनेको -4 है त त्यही भएर 3² + -4 को होल स्क्वायर अब त स्क्वायर गर्ने त हो नि 1² भ्याल्यु 7 को स्क्वायर 49 3² 9 है -4 को स्क्वायर भनेको 16 पोजिटिभ 1 + 49 भनेको √50 9 + 16 भनेको 25 50 र 25 के छ अहिले यो भन्दाखेरि एउटै रुटमा एउटै स्क्वायर रुटमा छ हैन त्यसकारणले हामीले यसलाई के गरौँ होल एउटै स्क्वायर रुट राखेर 50/25 लेख्यो है त 25 ले 50 लाई त क्यान्सल गर्न मिल्छ 25 कति छ 25 2 जा 50 ओके हैन त्यसै हाम्रो बाँकी रह्यो कति त भन्दाखेरि √2 हैन त यो चाहिँ युनिट्स भनेर लेख्दा अझै राम्रो हुन्छ यसरी हामीले मोडुलस निकाल्ने त्यही भएर कुनै पनि कम्प्लेक्स नम्बरको मोडुलस निकाल्नु पर्दाखेरि यो हाम्रो यो फर्ममा a + ib अपन a + ib अथवा a + ib को फर्ममा छ कि छैन त्यो हेर्ने है त जस्तै कुनै पनि दुईटा मोडुलसहरु दुईटा नम्बरहरु मल्टिप्लाईको फर्ममा कम्प्लेक्स नम्बरहरु जस्तै 1 + 7i * 3 - 4i त्यसरी आयो भने के गर्ने पहिला त्यो दुईटालाई मल्टिप्लाई गर्ने अनि मोडुलस को फर्मुला दिने अथवा सिधै हामीले मोडुलसको त्यसमा भने फर्मुला लगाउन सकिन्छ होल मोडुलस z1 * z2 छ भने हामीले मोडुलस अफ z1 * मोडुलस अफ z2 भने पनि छुटाउन मिल्छ हैन तर
1 + 7i को होल स्क्वायरको हामीले मोडुलस निकाल भन्यो भने फेरि के गर्ने जस्तै इक्जाम्पल यसमै हाम्रो है त जस्तै 1 + 7i को होल स्क्वायर यसको मोडुलस निकाल भन्यो भने के गर्ने अब हाम्रो होल स्क्वायर भएपछि हामीले सिधै हामीले फर्मुला लगाउन मिल्दैन त्यही भएर पहिला के गर्ने यो होल स्क्वायरलाई फर्मुला खोल्ने फर्मुला खोलिसकेपछि a + ib को फर्ममा जान्छ अनि मात्रै के गर्ने हामीले मोडुलसको फर्मुला लगाउने है त अब इक्जाम्पल नम्बर 6 को क्वेशन छ if a + ib upon c + id is equal to x + iy then so that x square plus y square is equal to a square plus b square upon c square plus d square आउन त आएको छैन एक्जाममा तर सम्भावित क्वेशन मध्येमा पर्छ यो अलि ध्यान दिने है त यस्तो क्वेशन हेर यहाँ x + iy यस्तो a + ib c + id यसको यस्तो यहाँ सबै के छ होल स्क्वायरको फर्ममा छ हामीलाई थाहा छ x + iy को यतिकै स्क्वायर हुन कि त स्क्वायरिङ गर्नु पर्यो कि त मोडुलस लिनु पर्यो हैन मोडुलस लियो भने पनि यसको स्क्वायरको फर्ममा जान्छ नि स्क्वायर गर्यो भने स्क्वायरको फर्ममा जान्छ स्क्वायरिङ गर्दा यस्तो क्वेशनमा एकदमै झन्झट हुन्छ गाह्रो हुन्छ है त त्यही भएर यस्तो क्वेशनलाई हामीले सिधै के गर्छौं मोडुलस लिएर गर्छौं एकदम इजी हुन्छ जस्तै हामीसँग के छ अहिले हियर a + ib upon c + id is equal to x + iy अब हामी के गरौँ मोडुलस लियौं टेकिङ मोडुलस अन बोथ साइड्स है त टेकिङ मोडुलस अन बोथ साइड्स वी गेट के हुन्छ होल मोडुलस अफ a + ib upon c + id and मोडुलस इज इक्वल टु मोडुलस अफ x + iy अब हामी के गरौँ यो मोडुलसलाई अघि जस्तै फर्मुलामा छुट्याउँ है त यो मोडुलस छुट्याउँदा के हुन्छ यहाँ होल मोडुलस z1 upon z2 छ भने त्यसलाई हामीले मोडुलस अफ z1 upon मोडुलस अफ z2 छुट्याए जस्तै यहाँ हामीले के गर्यौं मोडुलस अफ a + ib upon मोडुलस अफ c + id इज इक्वल टु मोडुलस अफ x + iy अब हामी मोडुलसको फर्मुला लगाइदियौं के भयो है त ए मोडुलस अफ a + ib को फर्मुला के हो √a² + b² मोडुलस अफ c + id को फर्मुला के हो √c² + d² हैन मोडुलस अफ x + iy को फर्मुला के हो √x² + y² हैन अब हामी के गरौँ स्क्वायरिङ अन बोथ साइड्स गरौँ किन हामीलाई यहाँ त रुट छैन नि त हैन यो रुट हटाउने के गर्ने स्क्वायरिङ गर्यो भने त रुट हटिहाल्छ नि दुवैतिरबाट हैन त्यही भएर स्क्वायरिङ अन बोथ साइड गरौँ स्क्वायरिङ अन बोथ साइड गर्दा अब के भयो भन्दाखेरि ल यो स्क्वायरले यो दुईटै रुटहरु क्यान्सल हुन्छ है न्युमरेटर डिनोमिनेटरको यो पनि रुट रुट क्यान्सल भयो त्यसै हामीसँग बाँकी रह्यो के त भन्दाखेरि तर क्यान्सल गरेर चाहिँ नदेखाउने है त हामीसँग के बाँकी रह्यो a² + b² upon c² + d² इज इक्वल टु x² + y² यी हामीलाई प्रुफ गर्न चाहिएको कुरा लगभग आइसक्यो है त हामीलाई यो RHS मा भएको कुरा LHS मा छ LHS मा भएको कुरा RHS मा छ अब यसलाई मिलाइदिए त के भयो हैन LHS लाई RHS मा ल्याइदियौं RHS लाई LHS मा ल्याइदियौं therefore x² + y² इक्वल टु a² + b² upon c² + d² अब यस्तो टाइपको क्वेशन जे आए पनि यदि यो फर्मेटमा पहिला सुरुमा अघि जस्तै है a + ib upon a + यो c + id यो फर्मेटमा छ कि छैन त्यो हेर्ने यदि यो फर्मेटमा छ भने सिधै हामीले मोडुलस लगाइदियो भने यो फर्मुला ठ्याक्कै प्रुफ हुन्छ यो हामीलाई दिएको कुराहरु सजिलैसँग प्रुफ गर्न सकिन्छ अब इक्जाम्पल नम्बर 7 को क्वेशन छ अघि जस्तै क्वेशन हो if x + iy is equal to a + ib को होल स्क्वायर then so that अब हामीले के सो गर्नु पर्यो भन्दाखेरि x² + y² is equal to a² + b² को होल स्क्वायर यो पनि अघि जस्तै क्वेशन हो तर यहाँ के मात्रै फरक छ भन्दाखेरि अघि यहाँ सिधै हामीले टेकिङ मोडुलस अन बोथ साइड गरेका थियौं अहिले चाहिँ यहाँनिर a + ib को फर्ममा छैन यो होल स्क्वायर छ यो हैन तर पहिला सुरुमा हामीले होल स्क्वायरलाई खोलौं अनि बल्ल हामीले के गरौँ टेकिङ मोडुलस लियौं है त सोलुसनमा जाउँ हियर x + iy इज इक्वल टु के भयो a + ib को होल स्क्वायर छ अब हामी a + ib को होल स्क्वायर फर्मुला खोलौं के हुन्छ x + iy इज इक्वल टु यो a + ib को होल स्क्वायर भनेको a + b होल स्क्वायर फर्मुला के हो a² + 2ab + b² a² + 2 * a * ib + ib को होल स्क्वायर अब हाम्रो के भयो यहाँ ax + iy इज इक्वल टु a² का स्क्वायर प्लस यो 2 * a * ib गर्दा 2abi है प्लस ib को होल स्क्वायर गर्दा i² b² अब हामीले के गर्ने यो i² को भ्यालु -1 राख्दिने के हुन्छ भन्दाखेरि अब यो i² को भ्यालु यहाँ -1 राख्दा यो -b² भयो अब यो -b² र यो a² त के हो भन्दाखेरि एक आपसमा यो रियल पार्ट हो त्यही भएर यसलाई सँगै राख्दिने a² - b² प्लस यो 2abi भइहाल्यो है अब हाम्रो के फर्मेटमा गयो यता पनि x + iy यता पनि a + ib कै फर्ममा छ है त a भनेको अहिले हाम्रो कति छ भन्दाखेरि a भनेको हाम्रो यति यो पुरै हो a² - b² b भनेको हाम्रो कति छ अहिले 2ab छ अब हामी के गरौँ बल्ल यो फर्मेटमा आइसकेपछि टेकिङ मोडुलस अन बोथ साइड गरौँ टेकिङ मोडुलस अन बोथ साइड्स वी गेट के हुन्छ the modulus of x + iy is equal to whole modulus of a² - b² plus
2ab I होल मोडुलस है त। अब हामी मोडुलसको फर्मुला हाल्दियौँ, एकदमै इजी फर्मुला भइहाल्यो। रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु यसको रियल पार्ट कति थियो रे ए स्क्वायर माइनस बी स्क्वायरको त्यसको होल स्क्वायर प्लस यसको इमेजिनेरी पार्ट बी भनेको थियो 2ab यी 2ab को होल स्क्वायर है त। अब हाम्रो के भयो स्क्वायरिङ गरिदियो, किन स्क्वायर गर्न खोजेको यो रुट हटाउनलाई हैन, रुट हटाउनलाई के भयो स्क्वायरिङ गर्दा हाम्रो स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि ए एक्स स्क्वायर प्लस वाई स्क्वायर को होल स्क्वायर इज इक्वल टु रुट अन्डर ए स्क्वायर माइनस बी स्क्वायर को होल स्क्वायर प्लस 2ab को होल स्क्वायर त्यसको पनि होल स्क्वायर छ है त। अब हाम्रो के हुने भयो यो स्क्वायर र रुट काट्यो है, तर हामीले काटेर चाहिँ नदेखाउने भनिरहेको छु मैले, यो स्क्वायर र रुट काट्यो हामीले बुझ्नको लागि हो है। बाँकी रह्यो के त भन्दाखेरि अब हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर बाँकी रह्यो यहाँ इज इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर प्लस 2ab को होल स्क्वायर। अब केही गर्नु पर्दैन, ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर फर्मुला खोलिदिउँ, कति हुन्छ यो एक्स स्क्वायर प्लस वाई स्क्वायर एज इट इज ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर फर्मुला ए स्क्वायरको होल स्क्वायर माइनस 2 इन्टु ए स्क्वायर इन्टु बी स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर 2ab को होल स्क्वायर भनेको 2 को स्क्वायर 4 ab को होल स्क्वायर भने ए स्क्वायर बी स्क्वायर हैन। हेर्नु है ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर फर्मुला लगाएको है, केही पनि होइन। अब हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर यो माइनस 2a स्क्वायर बी स्क्वायर प्लस 4a स्क्वायर बी स्क्वायर भनेको कति हो त भन्दाखेरि प्लस 2a स्क्वायर बी स्क्वायर हो हैन। अरू एज इट इज छ, ए स्क्वायरको होल स्क्वायर पनि एज इट इज राख्ने, बी स्क्वायरको होल स्क्वायर पनि एज इट इज राख्ने। अब अघि ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर फर्मुला खोले जस्तै अब यहाँ हेर्नु त ए स्क्वायरको होल स्क्वायर प्लस 2 इन्टु ए स्क्वायर डट बी स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर के फर्मुलामा छ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर फर्ममा छ, जहाँ ए भनेको हाम्रो कति छ भन्दाखेरि ए भनेको ए स्क्वायर छ, बी भनेको बी स्क्वायर छ। के फर्मुला भयो त भन्दाखेरि एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु ए प्लस बी को होल स्क्वायर, ए भनेको एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस बी भनेको बी स्क्वायरको होल स्क्वायर। प्रुभ गर्नुपर्ने कुरा आएन त, देयरफोर हेन्स एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर है, यसरी प्रुभ भयो। एकदम इजी छ है यो, ध्यान दिनु। अब हाम्रो इक्जाम्पल नम्बर 8 को क्वेसन छ इफ ए प्लस आइबी इज इक्वल टु होल रुट अन्डर 1 प्लस आई अपन 1 माइनस आई देन सो द्याट ए स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टु 1। यो सिटिभिटीमा आएको क्वेसन छ है, यसलाई अलि राम्रोसँग ध्यान दिने। यो पनि अहिले भर्खरै हामीले जुन इक्जाम्पल नम्बर 7 र 6 मा गर्यो सेम त्यस्तै क्वेसन हो यो पनि, तर यहाँ त्यति मात्रै हो रुटमा छ। रुटमा भयो भने त्यस्तो आत्तिनु पर्दैन, हामी यसलाई पनि पहिला हामीले ए प्लस आइबी को फर्ममा एक्सप्रेस गर्नलाई रुट भित्रै पनि हामीले कन्जुगेट गर्न सकिन्छ क्या। जस्तै इक्जाम्पलको लागि हामीसँग गिभन के छ ए प्लस आइबी इज इक्वल टु होल रुट अन्डर 1 प्लस आई अपन 1 माइनस आई। अब रुट भित्रै हामीले के गरौँ यो डिनोमिनेटर 1 माइनस आई को कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गरौँ। 1 माइनस आई को कम्प्लेक्स कन्जुगेट के हो 1 प्लस आई अपन 1 प्लस आई हैन। अब के भयो त भन्दाखेरि 1 प्लस आई इन्टु 1 प्लस आई गर्दा 1 प्लस आई को होल स्क्वायर तल ए माइनस बी इन्टु ए प्लस बी हैन, 1 माइनस आई इन्टु 1 प्लस आई गर्दा 1 स्क्वायर माइनस आई स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला हैन। अब यो आई स्क्वायरको भ्यालु हाल्दिउँ कति हुन्छ, आई स्क्वायरको भ्यालु -1 र -1 र यो माइनस गर्दा के हुन्छ +2 हुन्छ हैन। भनेपछि अपनमा अब हामीले जसरी नि ए प्लस आइबी को फर्ममा एक्सप्रेस गर्दैछौँ भने यो हेरौँ है त, जस्तै न्युमेरेटरमा यो स्क्वायर र यो रुट बाहिर निक्लियो भनेपछि बाहिर निक्लिँदा कति मात्रै हुन्छ 1 प्लस आई मात्रै हुन्छ। तर यो 1 प्लस 1 भनेको तल डिनोमिनेटरमा 2 छ, यो 2 चाहिँ रुटबाट बाहिर निक्लिन सक्दैन, किन रुट 2 भनेको त रुट 2 नै हो नि त्यसको भ्यालु त हैन, त्यसको डेसिमलमा भ्यालु निकाले मात्रै हो, नभए रुट 2 को भ्यालु त कति हो र रुट 4 भए पो बाहिर निक्लिँदा 2 हुन्थ्यो त हैन। तर यहाँ 1 प्लस आई को होल स्क्वायर भएको भएर स्क्वायर रुट काटेर त्यो 1 प्लस आई चाहिँ बाहिर निक्लियो, तल 1 प्लस आई चाहिँ रुट 2 नै बाँकी रह्यो। अब यो रुट 2 लाई के गरौँ स्प्लिट गरौँ, स्प्लिट गरेपछि के हुन्छ 1 बाई रुट 2 प्लस आई को अगाडि पनि त 1 छ नि हैन, त्यही भएर 1 बाई रुट 2 आई। अब बल्ल हाम्रो के फर्मेटमा गयो यो ए प्लस आइबी को फर्मेटमा गयो। यस्तो फर्मेटमा गइसकेपछि यो क्वेसनलाई बल्ल हामीले के गर्न सकिन्छ ए स्क्वायर यो स्क्वायर स्क्वायर आउनलाई के गर्ने मोडुलस लिने, यस्तो क्वेसनलाई भनेको थिएँ नि मैले अघि हैन। अब हामी के गरौँ मोडुलस लिदिउँ, टेकिङ मोडुलस अन बोथ साइड्स, टेकिङ मोडुलस अन बोथ साइड्स वी गेट ए मोडुलस अफ ए प्लस आइबी इज इक्वल टु होल मोडुलस अफ 1 बाई रुट 2 प्लस 1 बाई रुट 2 आई है त। अब हाम्रो फर्मुला लगाइदिउँ रुट अन्डर मोडुलस अफ ए प्लस आइबी को फर्मुला के हो ए स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टु
अब यहाँ पनि a भनेको हाम्रो अहिले कति छ मोडुलसमा हेर्नु है त a भनेको हाम्रो यो 1/√2 छ है त b भनेको पनि 1/√2 छ भनेपछि हाम्रो a स्क्वायर भने 1/√2 को स्क्वायर b स्क्वायर भने नि 1/√2 को स्क्वायर भयो हैन अब 1/√2 को स्क्वायर भने कति 1 को स्क्वायर 1 √2 को स्क्वायर 2 मात्रै हुन्छ भनेपछि कति बाँकी रह्यो भन्दाखेरि 1/2 प्लस 1/2 एलएचएस को एज इट इज अब हामीलाई हेरौँ त ल 1/2 र 1/2 जोड्दा कति हुन्छ 1/2 प्लस 1/2 जोड्दा 1 हुन्छ हैन यस्तै 1/2 प्लस 1/2 दुईटैबाट 2 एलसीएम आयो माथि 1 प्लस 1 भयो 2/2 2/2 भनेको 1/2 प्लस 1/2 भनेको कति हो त भन्दाखेरि 1 हो है त अब कति भयो अब हामीले स्क्वायरिङ यो रुटलाई पनि हटाउनु पर्ने छ नि त हैन स्क्वायरिङ गरिदिएपछि बल्ल रुट हट्छ त्यही भएर स्क्वायर यो भित्र 1 कसरी आइ 1/2 प्लस 1/2 भनेको 1 भनेर मैले भनेको छु नि हैन त्यही भएर त्यसरी आयो है त अब हामी जाउँ अगाडि अब स्क्वायरिङ गर्दा के भयो त भन्दाखेरि त्यो स्क्वायरले त रुट क्यान्सल गर्यो नि त रुट काटेन त भन्दाखेरि रुट काट्यो भनेपछि के भयो त अब यहाँ a स्क्वायर प्लस b स्क्वायर यो रुट क्यान्सल भइसकेपछि a स्क्वायर प्लस b स्क्वायर मात्र बाँकी रह्यो यो स्क्वायर र रुट यो त रुट अन्डर 1 भनेको नि 1 नै थियो 1 स्क्वायर भनेको नि 1 नै हो त्यही भएर केही फरक परेन है a स्क्वायर प्लस b स्क्वायर भनेको 1 आयो नि त हो यसरी प्रुभ गर्न सकिन्छ यसलाई अलि ध्यानपूर्वक हेर्ने है त यो सँगसँगै आजको हाम्रो यो लेक्चर यही समाप्त हुन्छ भिडियो मन परेको छ भने कृपया लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला यस्तै अरू भिडियो लिएर म तपाईहरु समक्ष फेरि पनि उपस्थित हुनेछु हस्त आजलाई बिदा चाहन्छु धन्यवाद